Namaskar.

संवैधानिक परिषद सम्बन्धी अध्यादेश र संवैधानिक नियुक्ति संविधान सम्मत रहेको प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी प्रतिगमनको खतरा पूर्ण रूपमा अन्त्य नभएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई भ्रष्टाचारले जनताका आँखामा आँसु चुहाएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलको टिप्पणी तह निर्वाचनमा देशभर दस जना पर्यवेक्षकले युक्रेनको राजधानी किब स्थित एक चिहान गृहमा एक हजार भन्दा बढी सब राखियो र नेपाल क्रिकेट संघ क्यानले गर्यो जिम्बावे एसँग खेल्ने राष्ट्रिय क्रिकेट टिमको घोषणा अब समाचार विस्तारमा माध्यमिक शिक्षा परीक्षा एसई आजबाट देशभर सुरु सुरु भएको छ बिहान परीक्षाको पहिलो दिन अङ्ग्रेजी विषयको परीक्षा सकिएको छ एसई परीक्षा वैशाख बिस गते सकिनेछ कोरोना महामारीका का कारण अघिल्ला दुई वर्षसम्म लगातार हुन नसकेको परीक्षा यस वर्ष राष्ट्रिय परीक्षा बोर्डले भौतिक रूपमै सञ्चालन गरेको हो अघिल्ला वर्ष विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनको आधारमा बोर्डले नतिजा सार्वजनिक गरेको थियो एसई परीक्षा नियन्त्रक अर्जुन रायमाझीका अनुसार यस वर्षको परीक्षाका लागि देशभर दुई हजार सात परीक्षा केन्द्र निर्धारण गरिएको छ परीक्षामा एघार हजार छ सय पन्ध्र विद्यालयबाट नियमिततर्फ एक लाख सन्ताउन्न हजार नौ सय चौध छात्र र दुई लाख सन्ताउन्न हजार त्रिपन्नजना छात्रा गरी कुल पाँच लाख चौध हजार नौ सय सडसठी परीक्षार्थी सहभागी हुन आवेदन फारम भरेका थिए दुई वर्षदेखि रोकिएको ग्रेड वृद्धितर्फ एघार हजार चार सय चौन विद्यार्थी र प्राविधिक धारतर्फका दुई सय उना विद्यालयका चौध हजार पाँच सय चौसठी विद्यार्थी पनि एसइमा सहभागी छन् परीक्षामा सबैभन्दा कम मनाङका त्रिचालिस विद्यार्थी छन् भने सबैभन्दा बढी काठमाडौँबाट छत्तिस हजार परीक्षार्थी छन् एसईमा नेपालीले जापानमा सञ्चालन गरेको एक विद्यालयका बिसजना विद्यार्थी पनि एसईमा सहभागी रहेको परीक्षा नियन्त्रक रायमाझीले जानकारी दिनुभयो प्रदेश परीक्षा व्यवस्थापन समितिले विद्यार्थीको प्राप्ताङ्क पठाएपछि अन्तिममा त्यसलाई रुजु गरेर नतिजा प्रकाशन गर्ने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले बताउनु भयो बोर्डले आगामी साउन एकदेखि कक्षा एघारको एक शैक्षिक सत्र सुरु हुन अघि नै एसईको नतिजा सार्वजनिक गरिसक्ने लक्ष्य लिएको अध्यक्ष शर्माको भनाइ छ प्रमुख प्रतिपक्षी दलका नेता एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले डेढ वर्ष अघिको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसका आधारमा भएको नियुक्ति संविधान सम्मत भएको दावी भएको छ अधिवक्ता ओमप्रकाश अर्यालले अध्यादेश र नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा पेश गरेको रिट निवेदनमा जवाफ दिने क्रममा तत्कालीन प्रधानमन्त्री ओलीले आफ्नो निर्णयको बचाव भएको हो मुलुकका संवैधानिक निकायहरू रिक्त भएको तर सभामुख अग्निप्रसाद सापकोटा र तत्कालीन विपक्षी दलका नेता शेरबहादुर देववाको असहयोगका कारण परिषदको बैठक बस्न नसकेकाले अध्यादेश जारी गर्नु परेको उहाँको दावी छ बैठकमा नआई बहिष्कार गर्ने र सार्वजनिक अभिव्यक्ति दिई जानी जानी गणपूरक सङ्ख्या पुग्न नदिने षड्यन्त्र गरी राज्यको महत्त्वपूर्ण निकायहरूको नियुक्ति प्रक्रिया अवरुद्ध भयो तत्कालीन प्रधानमन्त्री ओलीले वैशाख दुई गतिको मिति राखेर रा सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफमा भनिएको छ अध्यादेशले परिषदको बैठक सञ्चालन हुने व्यवस्था गरेको हो यसमा अरू सदस्यलाई निषेध गरेको वा मतदान प्रक्रियामा सहभागी हुन रोक लगाएको वा सहमतिमा निर्णय गर्न अवरोध सृजना गरेको छैन अहिले अध्यादेश निष्क्रिय भइसकेको भन्दै एमाले अध्यक्ष समेत रहनुभएका ओलीले मृत कानुन बदल गर्ने अधिकार सर्वोच्च अदालतलाई नभएको भन्दै रिट निवेदन खारेज हुनुपर्ने माग गर्नुभएको छ सदस्यहरूले नै बैठक अवरुद्ध गरेकाले गणपूरक संख्या फेरेको र त्यो संविधान सम्मत रहेको उहाँको दावी थियो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमनको खतरा पूर्ण रूपमा अन्त्य नभएको बताउनु भएको छ नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्नुहुँदै प्रचण्डले सो धारणा सार्वजनिक गर्नुभएको हो उहाँले दक्षिणपन्थी संशोधनवाद राष्ट्रिय आत्मसमर्पणवाद प्रतिगामी एवं तानाशाही प्रकृति विरुद्ध सङ्घर्ष गर्दै प्राप्त उपलब्धिहरूको रक्षासहित समाजवादको आधार तयार पार्नु सच्चा कम्युनिस्टहरूको ऐतिहासिक जिम्मेवारी हुने पनि बताउनु भएको छ सा। शान्ति समृद्धि र स्थायित्वको ऐतिहासिक जिम्मेवारी पूरा गर्न छोडेर कम्युनिस्ट आन्दोलनको प्रतिगामी प्रवृत्तिले गत वर्ष सङ्घीय गणतन्त्र लोकतान्त्रिक प्रणाली र संविधानमाथि प्रहार गरेको वामपन्थी देशभक्त एवं लोकतान्त्रिक शक्तिहरूको साझा सङ्घर्षको कारण तत्कालका लागि उक्त प्रतिगमन पराजित हुन पुगेको प्रचण्डले स्मरण गर्नुभएको छ तर प्रतिगमनको खतरा पूर्णत अन्त्य भएको छैन प्रचण्डले जारी गरेको शुभकामना सन्देशमा लेखिएको छ नेपालका कम्युनिष्ट पार्टीले त्रिहत्तर वर्षको अन्तरालमा देश सामाजिक न्यायमा आधारित समृद्धिको बाटो हुँदै समाजवादी क्रान्तिको पूर्व सन्ध्यामा पुगेको उल्लेख गर्दै प्रचण्डले यो सबै नेपालीहरूका लागि गौरवको कुरा भएको प्रचण्डले बताउनु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठुला भनिएका दलका कारण जनताको आँखामा आँसु आउने अवस्था आएको बताउनु भएको छ उहाँले देश बनाउनु भन्दा पनि भ्रष्टाचार गर्नेहरू धेरै भएका कारणले मुलुकको विकास हुन नसकेको जिकिर गर्नुभयो राप्रपाले बुटवलमा गरेको आम सभालाई सम्बोधन गर्नुहुँदै उहाँले ठुला भनिएका राजनैतिक दलहरूले नेपाललाई असफल बनाएर नागरिकमा चरम निराशा उत्पन्न गराएको कारणले अर्को शक्तिको रूपमा आफ्नो पार्टी आएको बताउनु भयो उहाँले देश र धर्म बचाउनका लागि स्थानीय तहको निर्वाचनमा हुमिएको भन्नुहुँदै भ्रष्टाचार गर्नेहरूबाट छुटकारा दिनको लागि देशमा आफ्नो पार्टीको आवश्यकता बताउनु भयो उहाँले आफ्ना पार्टीका लागि उम्मेद्वारहरूले पहिला भ्रष्टाचार नगर्ने कसम खाएपछि मात्रै मनोनयन गर्न निर्देशन दिनुभयो उहाँले हिन्दू मुस्लिम जो धर्मको उम्मेद्वार भए पनि पहिलो मन्दिर आफ्नो अनुसारको ठाउँमा भ्रष्टाचार गर्दैन भन्ने कस्तम खाएपछि मात्रै मनोनयन गर्न निर्देशन दिनुभयो उहाँले आफू भ्रष्टाचार नगर्ने र आफ्नो पार्टीमा लाग्नेहरू पनि भ्रष्टाचारबाट टाढा बस्न निर्देशन दिनुभयो अघिल्लो निर्वाचनसम्म आठ खर्ब ऋण रहेको नेपालमा अहिले सत्र अर्ब ऋण लागेको भन्नुहुँदै देशमा युवा भन्दा धेरै अरूको देशमा श्रम गर्नुपर्ने अवस्था देशका शासन चलाउनेहरूका कारण आएको बताउनु भएको छ स्थानीय तह निर्वाचनमा देशभर दस जना पर्यवेक्षकले निर्वाचन पर्यवेक्षण गर्ने भएका छन् निर्वाचन आयोगले मापदण्ड पूरा गरेका चौवालिसवटा संस्थाहरूलाई पर्यवेक्षणको अनुमति दिने निर्णय गरेको हो पर्यवेक्षकहरूले आफू मतदाता भएको स्थानीय तहमा भने निर्वाचनको अनुगमन गर्न पाउने छैनन् आयोगले उनीहरूलाई मनोनयनदेखि परिणाम सार्वजनिक हुँदाको बेलासम्म अनुगमन गर्न अनुमति दिएको हो पर्यवेक्षकहरूले निर्वाचन सकिएपछि तोकिएको अवधिमा निर्वाचन आयोगमा प्रतिवेदन बुझाउनुपर्छ निर्वाचन आयोगले राष्ट्रिय र रा अन्तर्राष्ट्रिय संस्थालाई निर्वाचनको पर्यवेक्षण गर्न दिने कानुनी व्यवस्था छ स्वच्छ र निष्पक्ष रूपमा निर्वाचन सम्पन्न होस् र निर्वाचनसँग प्रत्यक्ष नजोडिएको पक्षले अवलोकन गर्दा समेत निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको देखियोस् भन्ने उद्देश्यले निर्वाचन पर्यवेक्षण गर्न दिने विश्वव्यापी अभ्यास छ नेपालमा निर्वाचन आयोगले पर्यवेक्षणका लागि केही सीमा तोकेको थियो निर्वाचन पर्यवेक्षण गर्न चाहने संस्था सुशासन निर्वाचन लोकतन्त्र मानव अधिकार र शान्ति प्रवर्धनसँग सम्बन्धित हुनुपर्ने व्यवस्था छ युक्रेनको राजधानी किबमा रहेको एक चिहान गृहमा एक भन्दा बढी शव राखिएको छ सरकारी अधिकारीहरूले बिहिबार दिएको जानकारी अनुसार अहिलेसम्म चिहान गृहमा एक हजार बिस शव राखिएको छ रुसले युक्रेनमा आक्रमण गरेपछि भएका हिंसात्मक घटनामा पनि युक्रेनीहरूको मृत्यु भएको युक्रेनी अधिकारीहरूले दावी गरेका छन् ती शवहरू सडक तथा विभिन्न घरहरूबाट सङ्कलन गरिएको हो रुसले गरेको आक्रमणकै कारण उनीहरूको मृत्यु भएको हो एक अधिकारीले भने देशका अन्य ठाउँहरूमा पनि यस्तै गरी शबहरू छरिएको र सङ्कलन गर्ने कार्य भइरहेको अधिकारीहरूको भनाइ छ रुसले युक्रेनमाथि गत फेब्रुअरी तेइसमा आक्रमण गर्न थालेको हो आक्रमणका कारण हजारौँको मृत्यु भएको हजारौँ घाइते भएको र लाखौँ मानिस विस्थापित भएको दावी गरिएको छ त्यस्तै धेरै भौतिक संरचनाहरूमा पनि क्षति भएको छ सा। साथै अन्तर्राष्ट्रिय बजार तथा राजनीतिमा समेत यसले नकारात्मक असर पारेको छ र नेपाल क्रिकेट सङ्घ क्यानले जिम्बा एसँग खेल्ने राष्ट्रिय क्रिकेट टिमको घोषणा गरेको छ क्यानले शुक्रबार दुई सिरिजका लागि नेपाली टोलीको घोषणा गरेको हो नेपालले जिम्बाबे ए विरुद्ध एक दिवसीय र टी ट्वेन्टी क्रिकेट सिरिज खेल्दैछ त्यसका लागि क्यानले तेइस सदस्यीय राष्ट्रिय क्रिकेट टिमको घोषणा गरेको हो सन्दीप लामिछानेको कप्तानीमा रहेको नेपाली टोलीमा यही टिमबाट खेलको दिन अन्तिम एघार झन्ड हुनेछ नेपाल र जिम्बाब्वे ए बिचको सिरिज वैशाखमा हुनेछ नेपाल र जिम्बाबे ए बिचको सिरिज वैशाख सत्र गते हुनेछ नेपालले जिम्बाबे एसँग तिन एक दिवसीय र तिन टी ट्वेन्टी खेल खेल्नेछ हवस् त दिउँसोको सत्यतथ्य न्युज बुलेटिन अहिलेलाई सकियो बेलुकीको सत्यत न्युज बुलेटिनमा हाम्रो भेटपूर्ण हुने नै छ अहिलेलाई दिनुहोस् नमस्कार